Thank you.
गर्छौँ क्या. यसको यसमा के हुन्छ भन्दाखेरि हामीले पुसअप गर्दाखेरि होइन धेरै सेभरल मसलहरू वर्क गरेर हुन्छ क्या. अब हामीले जब जिममा जान्छौँ नि हामीले जिममा यो बाइसेप कल गर्दा यो बाइसेप मात्रै फोकस हुन्छ नि त. क्यालिस्थेनिक्समा चाहिँ सेभरल मसल ग्रुप विल बी वर्किङ टुगेदर क्या. अनि यसको बेनिफिट चाहिँ के भन्दाखेरि यु डोन्ट निड एनी जिम मेम्बरसिप अर इक्विपमेन्ट. यु क्यान डु इट एनी वेयर प्र्याक्टिकल विथ एभ्रिथिङ. क्यालिस्थेनिक्सले जति बेनिफिट दिएछ त्यति जिमले हामीलाई दिन्न. जिममा अब तपाईँले 1 year जति जिम गर्नुभयो 90 days तपाईँले केही गर्नुभयो भने ज्यान घट्छ. तर क्यालिस्थेनिक्स त्यस्तो हुन्न कि. नेचुरल बडी वेट वर्कआउट भनेपछि यो सधैँ भइराख्ने हो कि. विदाउट सप्लिमेन्ट्स न के घरको भात दालले हुने कुरा हो होइन. यो क्यालिस्थेनिक्समा चाहिँ अब जिममा तपाईँले जति वेट उठाउनुहुन्छ जति जे गर्नुभयो नि स्ट्रेन्थ बढ्दैन. तर यसले बढाउने भनेको हाम्रो स्ट्रेन्थ इन्डुरेन्स बढाउँछ यसले होइन. मेन्टल हेल्थमा पनि यसले राम्रो इफेक्ट दिन्छ नि. जिममा जति फ्रस्ट्रेसन हुन्छ यहाँ पर्दैन. हाँसी मजाकले नि गर्न मिलिन्छ होइन. यो क्यालिस्थेनिक्स भनेको भनौँ न जिमभन्दा धेरै कयौँ कुरा माथि हो. फाइनली क्यालिस्थेनिक्स भनेको चाहिँ नि अब आफ्नो हाम्रो ग्राभिटीलाई रेजिस्टेन्सको रूपमा लिएर होइन बडी फिजिक मेन्टेन गर्ने डेभलप गर्ने एउटा चिज हो. आर्ट हो भने पनि हुन्छ. अनि इट क्यान बी डन एनिवेयर होइन. हाम्रै अब त्यो जिम मेम्बरसिपै चाहिन्छ भन्ने छैन. इफ यु हेभ एक्सेस टु पुल अप बार्स नियर आवर हाउस होइन त्यहाँ क्यालिस्थेनिक्स गर्दा पनि. क्यालिस्थेनिक्स चाहिँ नि नेपालमा हामी मात्रै होइन होइन अरू धेरै डिफ्रेन्ट ग्रुप्सहरूले पनि प्रमोट गरिरहेको छन्. जस्तै बार्सकट जुन चाहिँ पोखरामा छन् पोखरामा बसेको तिनीहरूले राम्रो प्रमोट गरिरहेको छ होइन. अरू भनेको हाम्रो सुकदेव दाईको एनएमएफसी बाब्रदेश नेपाल अनि हाम्रो बाब्रदेश केटिएम यिनीहरूले चाहिँ अब नेपालमा क्यालिस्थेनिक्स राम्रै फैलाइरहेको छन् होइन. हामीलाई सपोर्ट गरिदिनु. हाम्रो पनि युट्युब च्यानल छन् इन्स्टाग्राम फेसबुक जहाँ पनि हामी हुन्छौँ. हामीलाई क्यालिस्थेनिक्स बारेमा केही सोध्नु पऱ्यो भने प्लिज हामीलाई मेसेज कि त कमेन्ट पनि गरिदिनु होला. थ्याङ्क यू.